सबभन्दा ठुलो ठाउँ त आफ्नो मन भित्रै बनाउनु पर्यो। कलाकारहरूका लागि आफ्नो मनभित्र ठाउँ बनाउने कुरामा हामीले केही न केही सङ्कोच मानिरहेका छौँ जस्तो छ। त्यो व्यवसायलाई, त्यो पेसालाई, कलाकारिता प्रतिको भावनालाई कतै न कतै सम्बन्धित निकायले सङ्कुचित रूपमा हेर्ने गरेको छ कि भन्ने कुराको सङ्केत भयो। तपाईँको मनमा ठाउँ भए भौतिक संसारमा ठाउँ पाउनु स्वाभाविक कुरा हो। हाम्रो मनमा ठाउँ थियो, हामीले नारायण गोपाल दाईलाई लगेर राजकीय प्रज्ञा प्रतिष्ठान तत्कालीन त्यसको प्राङ्गणमा राख्यौँ। त्यो अभूतपूर्व किसिमको विदाय उत्पन्न पनि गयो होइन। यसरी कहिले यहाँ कहिले उहाँ कलाकारहरूलाई त्यो मृत्यु पश्चात पनि नि यसरी सरुवा हुँदै हिँड्नु त्यो निश्चित रूपमा राम्रो होइन। लामो समयसम्म त्यही प्रज्ञा भवनकै त्यही ठाउँलाई नै हामीले झन्डै झन्डै स्थायी बनाइसकेका छौँ, बनाइसकेका थियौँ होइन। पछि के भयो मलाई जानकारी भएन। श्रद्धाञ्जलीमा कस्तो एउटा अनुभव अथवा के म त अत्यन्त मर्माहत भएको छु होइन। दुःखद कुरो सबभन्दा पहिला त अब दिवङ्गत रविजीको सपरिवारमा हार्दिक सहवेदना अभिव्यक्त गर्न चाहन्छु। साथै उहाँको चिर साथीको कामना गर्दछु। जो मानिसलाई मेरो आत्माले कलाकार छानेको हुन्छ नि त्यो मान्छेलाई सुख पर्दा त्यो सुखमा रमाउने र त्यो मान्छेलाई दुःख पर्दा त्यो दुःखमा पनि आफूलाई संलग्न गराउने परम्परा छ मेरो लागि। उहाँले सङ्गीत विधामा आफू संलग्न रहनुभएको सङ्गीत विधामा अमूल्य योगदान गर्नुभएको छ र पछिल्लो समयमा आएर त उहाँ चलचित्र कर्मीले भइहाल्नुहुन्छ, कलाकार हुनुभयो र त्यसमा पनि एउटा छुट्टै पहिचान एउटा छुट्टै छाप छोड्न चाहिँ उहाँ सफल हुनुभएको थियो। भनेपछि एउटा जुनसुकै दृष्टिकोणबाट पनि एउटा कलाकारिता उहाँभित्र जीवन्त थियो कि। अब उहाँको निधन साथसाथै त्यो जीवन्तताको पनि निधन भयो नि। तसर्थ एउटा सर्जकका रूपमा एउटा कलाकारका रूपमा म उहाँलाई अन्तिम श्रद्धा गर्छु। त्यही अन्तिम श्रद्धा अभिव्यक्त गर्नका लागि म उपस्थित भएको मलाई दुःख लागेको छ। यो अभिभावक भएको हिसाबले मलाई एउटा प्रश्न गर्नु भयो, यहाँ कुरा गरिरहनु भएको थियो एउटा कलाकारको निधन भइसकेपछि श्रद्धाञ्जली सभाका लागि एउटा ठाउँ पनि राम्रो छैन, कुनै एकाडेमीहरूले गर्न पनि
I'm going to go to the hospital.